दर्शकवृन्द नमस्कार। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 को यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो निर्वाचन विशेष श्रृङ्खलाको आजको श्रृङ्खलामा पनि हामीले जिल्लाका विभिन्न निर्वाचन क्षेत्रमा भइरहेका चुनावी गतिविधिहरूको प्रत्यक्ष जानकारी दिने सिलसिलालाई आज पनि जोड्न गइरहेका छौँ। आज पनि हामीसँग विभिन्न जिल्ला स्थित संवाददाताहरूसँग कुराकानी गर्ने प्रयासमा हुनेछौँ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सरकारले तोकिसकेपछि अब त्यसको अन्तिम तयारीमा हामी सबै रहेका छौँ। विभिन्न राजनीतिक दलहरूले आज अन्तिम दिन चुनावी प्रचारको कार्यलाई अगाडि बढाइरहेका छन् भने निर्वाचन आयोगले निर्वाचन सम्पन्न गराउनको लागि स्वच्छ भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनको लागि आफ्ना तयारीका कार्यक्रमहरूलाई तीव्रताको साथमा अगाडि बढाइराखेको छ। विभिन्न कर्मचारीहरूलाई तालिम दिने काम करिब सकिएको छ र आजबाट मतदान अधिकृतहरू लगायतका विभिन्न कर्मचारीहरू मतदान स्थलहरूमा पुगेर मतदान केन्द्रहरूमा पुगेर त्यहाँको बन्दोबस्तीका कार्यक्रमहरू गर्ने तयारीमा जुटेका छन् र सबै निर्वाचन क्षेत्रहरूमा सबै निर्वाचन केन्द्र स्थलहरूमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारीका सामग्रीहरू यस अगाडि नै पुगिसकेका छन्। आजबाट निर्वाचन स्थलहरूमा बढी हामी केन्द्रित हुनेछौँ र त्यस सँगसँगै आज राति 12 बजेपछि शून्य समय सुरु हुनेछ र आजबाट अर्थात् भोलिबाट राजनीतिक दलका कुनै पनि उम्मेदवारहरूले कुनै पनि माध्यमहरूको प्रयोग गरेर चुनावी प्रसार गर्न पाउने छैनन्। अब मतदाताहरूले यो शून्य समयमा आफ्नो विवेकहरूको लेखाजोखा गर्ने विश्लेषण गर्ने र आगामी मङ्सिर 4 गते मतदान गर्नको लागि एकदम तयार हुनको लागि उनीहरू तयारी गर्ने भन्ने समय चाहिँ रहने गर्दछ। यो त्यस सँगसँगै आज राति 12 बजेपछि नेपाल र भारत बीचको जुन सीमा रहेका छन् जो चाहिँ खुला सिमानाहरू ती खुला सिमाना चाहिँ बन्द रहनेछन् र यो बन्द हुने समय चाहिँ मङ्सिर 4 गतेको राति 12 बजेसम्म यो जारी रहनेछ। र आज हामी जिल्ला स्थित संवाददाताहरूसँग कुराकानी गर्ने प्रयासमा जुट्नेछौँ। त्योभन्दा अगाडि अहिले नेपालमा यसपटकको निर्वाचनमा 1,79,88,570 जनाको जुन मतदाताको सङ्ख्या रहेको छ। यी मतदाताहरूले आगामी 5 वर्षको लागि उम्मेदवारहरू छनौट गर्ने र यसले आगामी 5 वर्षमा चाहिँ प्रदेशमा र सङ्घीय सरकार निर्माण गर्नको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसैगरी देशभर चाहिँ 10,892वटा मतदान केन्द्र रहेका छन् भने मतदान केन्द्रहरूमा 22,226 वटा मतदान स्थल रहेका छन्। यी मतदान स्थलहरूमा पुगेर 1,79,88,570 जना मतदाताहरूले मतदान गर्नको लागि तयारी अवस्थामा रहेको कुरा हामीले यहाँहरूलाई जानकारी गराइराखेका छौँ। आज राजनीतिक दलका उम्मेदवारहरूले अन्तिम दिन हो आज मतदानको लागि अथवा मत आफ्नो पक्षमा पार्नको लागि जुन कोसिस गर्नेछन्। आज अन्तिम दिन हो र आजबाट उनीहरूले मत माग्ने सिलसिलालाई रोक्नुपर्नेछ र यसभन्दा पछि अब मत माग्नको लागि निर्वाचन आयोगले समय दिने छैन। यो राति 12 बजेपछिको कुरा भयो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 को यो श्रृङ्खलामा विशेष गरी एनटिभी कोहलपुरले लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्ला र जिल्लाभित्र रहेका विभिन्न निर्वाचन क्षेत्रहरूमा चुनावी माहौल चाहिँ कस्तो छ भन्ने बारेमा तपाईहरुलाई प्रत्यक्ष रूपमा जानकारी दिने कोसिस हामीले गरिराखेका छौं र अहिले विभिन्न राजनीतिक दलहरूले आगामी 5 वर्षको लागि आफ्ना एजेन्डाहरू, आफ्ना योजनाहरू, आफ्ना प्रयासहरू अगाडि बढाउने, मतदाताहरूको घर दैलोमा पुग्ने र मत तान्नको लागि चाहिँ यथोचित रूपमा चाहिँ प्रयास गरिराखेका प्रसंगहरू हामीले यस अगाडि नै जानकारी गराइराखेका थियौं र त्यससँग सम्बन्धित रहेर हामीले विभिन्न रिपोर्टहरू, विभिन्न समाचारहरू पनि प्रस्तुत गर्दै आइरहेका थियौं र यो सँगसँगै निर्वाचन आयोग र जिल्ला स्थित विभिन्न निकायहरूले मतदानलाई अथवा यो निर्वाचनलाई स्वच्छ भयरहित वातावरणमा सम्पन्न गराउनका लागि विभिन्न तयारीहरू पनि प्रस्तुत गरिराखेको छ। विभिन्न योजनाहरू अगाडि बढाइराखेको कुराहरू पनि हामीले यहाँहरूलाई जानकारी गराइराखेका छौं। अहिले जिल्लामा शान्ति सुरक्षाको विषयलाई पनि अत्यन्तै महत्त्वपूर्ण तरिकाले लिने गरिएको छ। विशेष गरी
नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेना अनुसन्धान विभाग र यो निर्वाचनको लागि भनेर भर्ना गरिएका म्यादी प्रहरीहरूको यो परिचालन गर्ने सन्दर्भमा पनि अत्यन्तै महत्त्वपूर्ण तरिकाले गम्भीरताको साथमा यी विषयहरू उल्लेख गरिएको छ। र यो सुरक्षाको हिसाबले कुरा गर्दाखेरि अहिले केही राजनीतिक दल तथा समूहहरू यो निर्वाचनलाई बहिष्कार गर्ने सन्दर्भमा पनि जुटिराखेको भनेर विभिन्न सञ्चार माध्यमहरूमा पनि यी कुराहरू आइराखेका छन् र सरकारले पनि यसलाई गम्भीरताको साथमा लिएको छ र यी समूहहरूमा आबद्ध भएका विभिन्न व्यक्तिहरूलाई सरकारले निगरानीमा राखेको जनाएको छ। र यससँग सम्बन्धित केही छिटपुट घटनाहरू पनि देखिन थालेका छन्। हिजो बेलुका मात्रै नेपालगञ्जमा बम बनाउँदै गर्दाखेरि एउटा बम विस्फोट हुँदा 2 जना व्यक्तिहरू घाइते भएको प्रसङ्गहरू पनि हामीले प्रस्तुत गरिराखेका छौँ। विशेष गरी यस्ता गतिविधिहरू सामान्य रूपमा छिटपुट रूपमा देखिने गरेको र देखिन सक्ने सरकारले यस अगाडि नै आकलन गरिसकेको छ र कुनै पनि निर्वाचनमा केही समूहहरू यसलाई बिथोल्नको लागि ती कामहरू गरिराखेका कुराहरू पनि रहेका छन्। यति बेला हामीसँग कैलाली संवाददाता सीताराम ओझा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सीतारामजी, स्वागत छ यहाँलाई। सीतारामजी, मलाई सुन्दै हुनुहुन्छ? कैलालीबाट सीताराम ओझा हामीसँग जोडिनु भएको छ। मैले उहाँको आवाज नसुनिरहेको स्थितिको कारणले गर्दाखेरि अप्ठ्यारो भइराखेको छ। र सीतारामजी, त्यहाँको अहिले चुनावी सरगर्मीको अवस्था के छ? राजनीतिक दलका व्यक्तिहरूले चुनावी अभियानमा जाँदै गर्दाखेरि आज अन्तिम दिन पनि हो, आज कसरी काम गरिरहेका छन् र निर्वाचन आयोगले के कसरी तयारी गरिरहेको छ र त्यसबाहेक अन्य सरगर्मीका विषयवस्तुहरू के कस्ता छन् त्यो बारेमा संक्षिप्त जानकारी गराइदिनुहोस् न। नवीनजी, खास गरी कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशकै सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला हो, जहाँ 5वटा निर्वाचन क्षेत्र रहेका छन्। समग्र सुदूरपश्चिममा प्रतिनिधि सभाका लागि 16वटा निर्वाचन क्षेत्र रहेका छन् र खास गरी तपाईँले भनेको जस्तै अहिले कैलाली जिल्ला आज अन्तिम दिन पनि हो चुनावी प्रचार प्रसार गर्ने राजनीतिक दलहरूको, र आज सम्भवतः अधिकांश दलहरूले शक्ति प्रदर्शनको पनि तयारी गरिरहेका छन् यो जिल्लामा। र आजसम्म राजनीतिक दलहरूले घर दैलो अभियानलाई तीव्रताका रूपमा अगाडि बढाइरहेका छन्। र खास गरी कैलाली जिल्लामा भन्ने हो भने हामीले 5वटा निर्वाचन क्षेत्रको अनुमान नतिजा के आउला भन्ने कौतुलता आम मतदाता र आम दर्शकहरूमा रहन सक्छ। त्यसका लागि यहाँ त्रिपक्षीय भिडन्तको सम्भावना पनि रहेको छ कैलालीका 5वटा निर्वाचन क्षेत्रमा। र खास गरी कैलालीमा पछिल्लो समय मात्रै उदाएको नागरिक उन्मुक्ति पार्टी जुन सत्ता गठबन्धन छ र नेकपा एमाले छ, ती त्रिपक्षीय भिडन्तको प्रबल सम्भावना छ। शान्ति सुरक्षाको कुरा गर्ने हो भने सबै सुरक्षा निकायहरू सम्बन्धित स्थानमा खटिसकेका छन् र जो सुगमको नजिक रहेका स्थानहरूमा आज नै सूचना टाँच गर्नुपर्ने जो निर्वाचन आयोगको निर्देशन छ त्यो निर्देशन अनुसार नै उहाँहरूलाई आज पठाइनेछ। र अन्य जस्तो कैलालीमा 2टा गाउँपालिका दुर्गममा पनि रहेका छन्, टुरे गाउँपालिका र मोन्याल गाउँपालिका। त्यहाँ चाहिँ हिजो नै सम्पूर्ण निर्वाचन सामग्री सहित सुरक्षाकर्मी र कर्मचारीहरू खटिसकेको अवस्था रहेको छ। निर्वाचन कार्यालयले सम्पूर्ण सामग्रीहरू पनि त्यहाँ ढुवानी गरिसकेको छ र झन्डै 12,000 कर्मचारीहरू चाहिँ समग्र कैलाली जिल्लामा परिचालन भएका छन् यो निर्वाचन सम्पन्न गराउनका लागि। र तपाईँले भनेको जस्तै आज अन्तिम दिन भएका कारणले पनि कसरी मतदाताहरूलाई रिजाउने भन्ने मुख्य चुनौतीका बीच कैलालीका राजनीतिक दलहरू लागिरहेको अवस्था हो नवीनजी। अब भोलिदेखि शून्य समय सुरु हुन्छ। यो शून्य समयको परिपालना चाहिँ कसरी हुँदैछ भन्ने आकलन गर्न सकिन्छ? राजनीतिक दलहरूले यस अगाडि पनि आफ्नो पक्षमा मत माग्नको लागि चाहिँ विभिन्न भित्री र गोप्य गतिविधिहरू गरेको भनेर पनि त्यस्ता कुराहरू बाहिर आउने गरेका छन्। यसपटक चाहिँ के आकलन गरिन्छ? सुरक्षा निकायसँग तपाईँको कुनै यसबारेमा चाहिँ संवाद भइरहेको छ? नवीनजी, खास गरी यो मौन अवधिमा चाहिने तपाईँले भनेका जस्तै गतिविधिहरू हुन सक्छ। त्यस्ता गतिविधिहरू रोक्नका लागि चाहिँ हामीले जुन यो समयमा हुन सक्ने सम्भावित त्यस्ता गतिविधि रोक्न चाहिँ टोल टोलमा प्रहरी परिचालन गरेको कुरा पनि जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको थियो हिजो हामीलाई। र खास गरी अब पोसाकमा संयुक्त प्रहरीहरू अथवा आफ्नो सुरक्षाकर्मीहरू
परिचालन हुन्छन् नै। त्यो सँगसँगै चाहिँ टोलमा हाम्रो राष्ट्रिय अनुसन्धानका प्रहरीहरू जस्तो र सादा पोसाक, त्यसै गरी टाइगर टोलीहरू जो राउन्डिङ गर्ने उहाँहरू मोबाइल टोलीको रूपमा पनि परिचालन गर्ने र यस्ता गतिविधिहरू हुन नदिने, सम्भवतः यस्ता गतिविधिहरू चाहिँ सुरक्षा निकायकै भनाइमा दिउँसोको भन्दा रातिको समयमा बढी भएका अघिल्ला चुनावहरूमा पनि उहाँहरूले त्यो इन्फर्मेसन दिनुभएको थियो। त्यसका लागि अब दिउँसो त छ तर रातिको समयमा पनि हुन सक्ने यस्ता सम्भावित गतिविधिहरू रोक्नका लागि चाहिँ हामी रेडी अवस्थामा छौँ। यस्ता गतिविधि गर्ने कसैलाई पनि छोड्दैनौँ। उहाँहरूलाई यस्ता गतिविधि नगर्न पनि राजनीतिक दलका नेता र कार्यकर्तालाई हामीले जानकारी गराइसकेका छौँ र यस्ता गतिविधिहरू जति सम्भवतः सूचना प्राप्त हुने बित्तिकै त्यो सूचना पाएको 10 मिनट अथवा ठाउँ हेरेर 5 मिनट अथवा धेरै ढिलो भयो भने 15 मिनट भित्र चाहिँ अलि दुर्गम स्थानमा हामी पुगिसक्छौँ। त्यही हिसाबमा हामीले सुरक्षा प्रबन्ध मिलाएका छौँ भनेर जानकारी प्राप्त भएको छ। नवीनजी, यसपटक राजनीतिक दलका उम्मेदवारहरूले कस्ता एजेन्डाहरूलाई बढी प्राथमिकता दिए, कस्ता विषयहरूलाई चाहिँ बढी उठाए र त्यहाँका मतदाताहरूको मनोविज्ञान चाहिँ कस्तो छ, उनीहरूको अपेक्षा र सुझाव चाहिँ कस्तो पाउनुभयो रिपोर्टिङको सन्दर्भमा? खास गरी कैलाली जिल्लामा जुन उम्मेदवार हुनुहुन्छ विभिन्न पार्टीबाट, अधिकांश उम्मेदवारहरू पनि पुरानै अनुहार अथवा योभन्दा अघिल्लोचोटि पनि उहाँहरू निर्वाचनमा उठिसक्नु भएको, कसैले जितेको कसैले पराजित हुनु परेको होला नतिजामा, अथवा एकचोटि जितेको दुईचोटि जितेको पनि हुनुहुन्छ र केही उम्मेदवार मात्रै नयाँ अनुहारका रूपमा यो जिल्लामा हुनुहुन्छ र खास गरी मुद्दा र उठाएका विकास निर्माणका कुराहरूलाई नै आम मतदाताहरूले मुख्य रूपमा उठाइरहेको अवस्था हो समग्र कैलाली जिल्लाको हकमा। र यो निर्वाचन क्षेत्र पछि हरेक उम्मेदवारका एजेन्डाहरू अथवा उहाँहरूका मुद्दाहरू चाहिँ अलिक फरक छन्। जस्तो अहिले म कैलाली क्षेत्र नम्बर 5बाट हामी यो प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। कैलाली क्षेत्र नम्बर 5 को धनगढीबाट। जस्तो कैलाली क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने यहाँ कटानका कुराहरू होला अथवा गौरीफन्टा नाका रहेको छ, गौरीफन्टा नाकालाई स्तरोन्नति गर्ने कुराहरू लगायत यहाँका जस्तो सुकुम्बासी बस्तीहरू छन्, सुकुम्बासी बस्तीको समस्या समाधान गर्ने कुराहरू होला, मुक्तकमया शिविरका शिविर पीडितहरूलाई कसरी उनीहरूको राम्रो गर्न सकिन्छ भन्नेहरू कुरा होला। त्यसै गरी जस्तो अब अलि माथितिर जस्तो क्षेत्र नम्बर 4 अथवा क्षेत्र नम्बर 1 कै क्षेत्रमा जाने हो भने त्यहाँ खास गरी अलिकति त्यो हाम्रो पहाडी क्षेत्र छ कैलालीमा। त्यो पहाडी क्षेत्रमा चाहिँ जस्तो बाटो पुगिदेऊ सबै ठाउँमा, खानेपानीको सुविधा होस् जस्ता मुद्दाहरू र खास गरी उम्मेदवारले उठाएका मुद्दाहरू चाहिँ नै कतिपय यसअघि सुरुवात भएका कतिपय नयाँ र कतिपय मुद्दाहरू चाहिँ खास गरी मतदाताको उनीहरूको नजिकका समस्याहरू, उनीहरूको समस्या समाधानका उपायहरू हामी यो गरिदिन्छौँ र तपाईँको समस्या के छ भन्नुहोस्। आम मतदाताको जनजीविकासँग सम्बन्धित अधिकांश कुराहरूलाई चाहिँ उम्मेदवारहरूले मुद्दा बनाइरहेको अवस्था हो र मतदाताहरूको मनस्थितिको कुरा गर्ने हो भने अहिले ठ्याक्कै मतदाताहरूको मनस्थिति चाहिँ यही छ भन्ने हामीले आकलन गर्न सकिने अवस्था छैन नवीनजी। किनभने अघिल्ला निर्वाचनसम्म आजको दिनमा आइपुग्दाखेरि मतदाताहरूले कसलाई चाहिँ आफ्नो मतदान दिने अथवा कसलाई चाहिँ भोट हाल्ने भन्ने कुरा उहाँहरूले करिब करिब पक्का गरिसक्नु भएको हुन्थ्यो र एक किसिमको यो रुझान आकलन गर्न सकिने अवस्था हुन्थ्यो। कसले चाहिँ जित्न सक्छ भनेर पूर्वानुमान गर्न यसपालि चाहिँ मतदाताहरूले कसलाई मत दिन्छन् अथवा कसले भोट दिन्छन् अथवा को जित्न सक्छ भने सम्भावित आकलनहरू पनि गर्न सकिने स्थिति छैन। मतदाताहरू पनि मौन बसेर अनि कसलाई चाहिँ मतदान गर्नुहुन्छ भन्दाखेरि ठ्याक्कै यसलाई गर्छौँ हामीले सोचिसकेको चाहिँ छैनौँ, हामी सोच्ने मनस्थितिमा छौँ, भोलि पर्सिसम्म सोध्छौँ, कसले चाहिँ विकास गर्न सक्छ त्यसलाई भोट दिन्छौँ जस्ता कुराहरू गरिरहेको अवस्था छ। जस्तो अहिले अब कैलालीमा 5वटा निर्वाचन क्षेत्रको बारेमा तपाईँले जानकारी गराइसक्नु भएको छ। त्यहाँ चाहिँ अब भारतसँग सिमाना जोडिएका विभिन्न मतदान केन्द्रहरू पनि रहेका छन् होला। त्यहाँको सुरक्षा अवस्था अथवा समग्र कैलाली जिल्लाको शान्ति सुरक्षाको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ त्यो बारेमा संक्षिप्त जानकारी गराइदिनुहोस् न। कैलाली जिल्लाका खास गरी निर्वाचन क्षेत्र नम्बर 4 बाहेक 1, 2, 3 र 5 भारतसँग सिमाना जोडिएका छन् र यो यहाँ धनगढीबाट सुरु भएर टिकापुरसम्म यसको क्षेत्र रहेको छ र
र खास गरी समग्र मतदान स्थलहरू अथवा भनौँ समग्र निर्वाचन क्षेत्रमा सुरक्षाकर्मीहरू परिचालन भइसकेका छन्। चारवटै सुरक्षा निकायहरू परिचालन भइसकेको अवस्था हो र खास गरी सीमा क्षेत्रको कुरा गर्ने हो भने सीमा क्षेत्रको केही किलोमिटरको दूरीमा सशस्त्र प्रहरीहरूका बर्डर पोस्टहरू स्थापना गरिएका छन्। ती बर्डर पोस्ट सँगसँगै खास गरी सीमा क्षेत्रमा हुन सक्ने सम्भावित अपराधका घटनाहरूलाई रोक्नका लागि चाहिँ सीमा गस्तीको सुरुवात पनि सशस्त्र प्रहरीले गरिसकेको अवस्था छ र त्यसै गरी अहिले जुन म्यादी प्रहरीहरू पनि मतदान स्थलमा खटिसक्नु भएको अवस्था छ र खास गरी सीमाको सुरक्षाको जिम्मा चाहिँ सशस्त्र प्रहरीले गरिरहेको अवस्था हो। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो कैलाली स्थित संवाददाता सीताराम ओझा। हामीसँग त्यहाँबाट चुनावी सरगर्मीको बारेमा, चुनावी तयारी र त्यसका व्यवस्थापन र त्यसका विविध आयामहरूको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। कैलालीमा 5वटा निर्वाचन क्षेत्र रहेका छन् र त्यहाँको चुनावी सरगर्मी अत्यधिक तातेको छ। आज राजनीतिक दलका उम्मेदवारहरूले अन्तिम कसरत गरिरहेका छन् मतदाताहरूको मत माग्नको लागि र विशेष गरी त्यहाँ अहिले कैलाली क्षेत्र नम्बर 1बाट चाहिँ रामजनम चौधरी नेपाली कङ्ग्रेसबाट र तपेन्द्र बहादुर रावल नेकपा एमालेबाट र लोकेन्द्र कुँवर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, त्यसै गरी धनबहादुर मगर नेपाल मजदुर किसान पार्टीबाट र राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ टङ्कप्रसाद जैसी चुनावी प्रतिस्पर्धामा हुनुभएको खबर छ। यसै गरी कैलाली क्षेत्र नम्बर 2बाट झपटबहादुर रावल हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ नेकपा एमालेबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट भगत बहादुर बडुवाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने लोकतान्त्रिक समाजवादी पार्टीबाट कमलेश कुमार चौधरी, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भरत सिंह विशी चुनावी मैदानमा हुनुहुन्छ र यो कैलाली क्षेत्र नम्बर 3मा नेकपा एमालेका गौरी शङ्कर चौधरी नेकपा एमालेबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने कृष्ण कुमार चौधरी नेकपा माओवादी केन्द्रबाट, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वीरेन्द्र बहादुर बम चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। कैलाली क्षेत्र नम्बर 4मा वीरबहादुर बलायर उहाँ चाहिँ नेपाली कङ्ग्रेसबाट, त्यसै गरी नेकपा एमालेबाट लेखराज भट्ट, त्यसै गरी कैलाली क्षेत्र नम्बर 5बाट चाहिँ डिल्लीराज पन्त नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ भने नेकपा एमालेबाट नारद मुनि राणा, त्यसै गरी लोकतान्त्रिक समाजवादी पार्टीबाट दानबहादुर विश्वकर्मा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। 5वटा निर्वाचन क्षेत्र रहेको कैलालीमा त्यहाँको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो सीताराम ओझा। अब भने कैलालीबाट हामी कर्णाली प्रदेशको जुम्ला जिल्लातर्फ हामी गर्न चाहन्छौँ। जुम्ला जिल्लामा एउटा निर्वाचन क्षेत्र रहेको छ। एउटा निर्वाचन क्षेत्रमा त्यहाँको निर्वाचनमा पनि थोरै केही चर्चाको विषय पटक पटक आउने गरिराखेको छ। त्यसका केही कारणहरू छन्, त्यो कारणहरूबारे पनि खोतल्नेछौँ। यति बेला हामीसँग जुम्ला संवाददाता रतन नेपाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। रतनजी, स्वागत छ यहाँलाई। हजुर नवीनजी, धन्यवाद। तपाईँ अब यो निर्वाचनकै सन्दर्भमा खटिरहनु भएको छ, विभिन्न ठाउँहरूमा रिपोर्टिङमा गइरहनु भएको छ। एउटा निर्वाचन क्षेत्र रहेको जुम्लामा यसपटकको सरगर्मी कस्तो छ? मतदाताहरू कतिको तातेका छन्? राजनीतिक दलका उम्मेदवारहरू आज के गर्दैछन् अथवा कुन कुन क्षेत्रमा पुगेर के कस्ता प्रयासहरू गर्दैछन् र निर्वाचन आयोगका मातहतका कार्यालयहरूले चाहिँ के कस्ता तयारीहरू गर्दैछन्, त्यो बारेमा जानकारी गराइदिनुहोस्। हजुर, जुम्ला पनि चर्चित मात्र एउटा निर्वाचन क्षेत्रमा परेको छ। यो वर्ष चाहिँ गठबन्धन भएको हिसाबले सो त गठबन्धनले जित्छ भन्ने जुन हिसाबको आकलन पहिला गरिएको थियो निर्वाचन हुनुभन्दा पहिला, तर अहिले पछिल्लो समयमा अलिकति गठबन्धन पनि तर्सिएको अवस्था छ। विशेष गरेर सामाजिक अभियानमा लागेका ज्ञानेन्द्र साई अहिले राप्रपाबाट हलो चिन्ह लिएर जुन हिसाबले यहाँ प्रतिनिधि सभामा उम्मेदवार बनिसकेपछि अहिले पछिल्लो समयमा एक प्रकारको यहाँ चहल पहल बढेको छ। त्यस कारणले गर्दाखेरि गठबन्धन अलि चनाखो हुनु परेको त्यसो देखिन्छ र मतदाताहरू पनि धेरै उत्साहित देखिन्छन्। 64 सालको पहिलो संविधान सभाको निर्वाचनपछि चर्चित त्यो हिसाबले चर्चा धेरै भएको अहिलेको निर्वाचनको रूपमा दिल्ली जनताले विश्लेषण गरेका छन्। मतदान गर्नको लागि अहिले जिल्ला बाहिर रहेका स्थानीय नागरिकहरू पनि मतदाताहरू पनि अहिले जिल्ला धमाधम आइरहेका छन् र यो पटक हामी मतदान गर्छौँ, परिवर्तनको लागि गर्छौँ, हामी नयाँपनको लागि गर्छौँ भन्ने खालको धेरै आवाजहरू हामीले सुनिरहेका छौँ र एकदम कडा प्रतिस्पर्धा देखिन्छ। मतको आकलन गर्दाखेरि पनि गठबन्धनसँग नेपाली काङ्ग्रेस
माओवादी केन्द्र र समाजवादीको गरेर 36,000 को आसपासमा स्थानीय तहको निर्वाचनमा मत प्राप्त गरेका थिए भने त्यसैलाई आधार मान्ने हो भने गठबन्धन अगाडि नै छ। तर 500 मत रहेको स्थानीय तहमा 500 मत प्राप्त गरेको राप्रपाका उम्मेदवार ज्ञानेन्द्र साई अहिले आफू जित्छौँ भन्ने दावी गरिरहेका छन् र उनका समर्थकहरूले पनि त्यो दावी गरिरहेको देखिन्छ। यसै गरी नेकपा एमाले पनि यहाँको प्रमुख प्रतिस्पर्धी पार्टी हो र यहाँ त्रिपक्षीय कडा प्रतिस्पर्धा देखिन्छ। अनि यहाँ अहिले सुरक्षा निकायहरूसँग पनि हामीले यो जानकारी लिइरहेका छौँ। सुरक्षा व्यवस्था के कस्तो भइरहेको छ, कर्मचारी परिचालनको कुरा पनि हामीले लिएका छौँ। जिल्लामा 83 मतदान स्थल भएका छन् र 102 मतदान केन्द्र रहेको निर्वाचन कार्यालय जुम्लाले जनाएको छ। सबै मतदान केन्द्रहरूमा कर्मचारीहरू खटाइसकिएको र दुर्गमका मतदान केन्द्रहरूमा कर्मचारीहरू पुगिसकेको र नजिकका मतदान केन्द्रहरूमा अब आज भोलिभित्र सबै कर्मचारीहरू खटिसक्ने बताइएको छ। योभन्दा एक हप्ता अगाडि नै सुरक्षा निकायबाट सुरक्षाकर्मीहरू खटिसकेका छन्। जिल्लाभरिबाट 1940 सुरक्षाकर्मी खटिएको जिल्ला प्रशासन कार्यालय जुम्लाले जनाएको छ, जसमध्ये प्रहरी 407 जना, नेपाली सेना 450, सशस्त्र प्रहरी 240 र म्यादी प्रहरी 843 जना सुरक्षाको लागि खटाइएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। अहिले एकदम चुनावी माहौल एकदम तातेको, हरेक चिया पसलमा पनि आकलनहरू गर्ने गरिएको एकदम धेरै पाइन्छ। मेरो अनुभवमा पनि पहिलोचोटि यसरी मतदाताहरू, स्थानीय नागरिकहरू एकदम चुनावको चर्चामा एकदम धेरै जिज्ञासु भएको र चुनावको चर्चा एकदम धेरै गरिरहेको मैले पाइरहेको छु। नवीन जस्तो जुम्ला जिल्लाको दुर्गम क्षेत्रहरूमा रहेका मतदान स्थल र केन्द्रहरूमा चाहिँ आम नागरिकहरूको सहज पहुँच चाहिँ छ कि छैन? मतदाताहरू चाहिँ सहजै रूपमा बिहान गएर बेलुका फर्किने स्थिति छ कि बासी बस्नुपर्ने स्थिति छ र मतदान केन्द्रहरू स्थापना गर्ने सन्दर्भमा कुनै त्यस्ता किसिमका समस्याहरू देखिएको पाउनु भएको छ कि छैन? हजुर, यो विषयमा पनि हामीले मुख्य निर्वाचन अधिकृतसँग पनि जानकारी लियौँ। निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा पनि जानकारी दिँदाखेरि जुम्लाको हकमा चाहिँ बासै बस्नुपर्ने हजुर, जुम्ला स्थित हाम्रा संवाददाता रतन नेपाली हामीसँग जोडिँदै हुनुहुन्थ्यो। उहाँले जुम्ला जिल्लाको चुनावी सरगर्मीको बारेमा, चुनावी तयारी र त्यहाँ भइराखेका चुनावी गतिविधिहरूको बारेमा हामीलाई जानकारी गराइरहनु भएको थियो। र अहिले जुम्लामा एउटा निर्वाचन क्षेत्र रहेको छ र त्यो यो निर्वाचन क्षेत्र पनि चर्चामा रहेको छ। विशेष गरी केही लामो समय अगाडिदेखि सामाजिक सञ्जाल अथवा सामाजिक अभियन्ताको रूपमा काम गर्दै आइरहेका ज्ञानेन्द्र साई अर्थात् ज्ञानबहादुर साई जुम्लाको निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएपछि नै जुम्ला का जनताहरूले जिताउँदैनन् भन्ने एउटा किसिमको आकलन हुँदै आइराखेको थियो। त्यसकारणले पनि चर्चा भइरहेको त्यो विषय हो जुम्ला। र जुम्लाको बारेमा थप चर्चा गर्दाखेरि त्यहाँ चाहिँ 68,368 मतदाता रहेको निर्वाचन क्षेत्र रहेको छ र जहाँ चाहिँ नेकपा एमालेबाट चाहिँ रतननाथ योगी चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ चाहिँ नेकपा एमालेबाट, त्यसै गरी कांग्रेसका गोमा गौतम कुँवर पनि नेकपा माओवादी केन्द्रबाट चुनावी मैदानमा हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानबहादुर शाही चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसै गरी नेपाल मजदुर किसान पार्टीका दिलीप प्रसाद काफ्ले पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र डाक्टर कलबहादुर रोकाया पनि स्वतन्त्रबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यो एउटा निर्वाचन क्षेत्र रहेको जुम्लामा चुनावी सरगर्मी बढिराखेको विषय हामीले प्रस्तुत गर्दै थियौँ र जुम्ला जिल्लाको केही दुर्गम स्थानहरूमा आम मतदाताहरूलाई सहजता हुने गरेर उनीहरूलाई चाहिँ बिहान आएर बेलुका फर्किने जुन समय अवधिको आकलन गरेर अनुमान गरेर त्यसको अङ्कगणित मिलाएर मतदान केन्द्रहरू राखिएको छ र यसभन्दा अगाडि बासै बसेर मतदान गर्न जानुपर्ने बाध्यताको अन्त्य गर्दै आगामी निर्वाचनहरूमा चाहिँ त्यस्तो कुराहरू नगर्ने हिसाबले काम भइराखेको बारेमा पनि हामीले अगाडिका समाचारहरूमा पनि प्रस्तुत गर्दै आइराखेका थियौँ र त्यहाँबाट हाम्रा जुम्ला संवाददाता रतन नेपालीले त्यो बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।
र त्यहाँ चाहिँ 83वटा मतदान केन्द्र रहेका छन् र 1940 निर्वाचनका लागि सुरक्षाकर्मी परिचालन गर्न थालिएको विषय पनि उहाँले हामीले जानकारी गराउनु भएको थियो। त्यहाँका मतदाताहरू उत्साहित छन् र यसभन्दा अगाडिका निर्वाचनहरूभन्दा यसपटकको निर्वाचनहरूमा थप उत्साह देखिएको छ भनेर हामीले त्यो कुराहरू पनि प्रस्तुत गऱ्यौँ। त्यहाँबाट हामीलाई रतन नेपालीले जानकारी गराउनु भयो। त्यसको कारण के पनि हुनसक्छ भने यसपटक केही नयाँ अनुहारहरूले बाँडिराखेका योजनाहरू एजेन्डाहरू आश्वासनका कुराहरू त छँदै नै छन् र विशेष गरी समयक्रमअनुसार शिक्षाको चेतना अनुसार त्यहाँका नागरिकहरूले निर्वाचनको महत्त्व त्यसको औचित्यको बारेमा पनि धेरै बुझ्न खोजेको कारणले पनि निर्वाचनप्रति आम मानिसहरूको आम मतदाताहरूको अथवा आम नागरिकहरूको चासो बढ्न पुगेको छ होला भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। र यो निर्वाचनलाई केन्द्रमा राखेर त्यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले र त्यससँग सम्बन्धित विभिन्न कार्यालयहरूले पनि तयारीका कामहरू चाहिँ गरिराखेको बारेमा हामीले जानकारी गरायौँ नै। र हिजो मात्रै विभिन्न कर्मचारीहरूलाई तालिम दिने काम करिब सकिएको छ र आजबाट मतदान केन्द्रहरूमा पुगेर कर्मचारीहरू त्यहाँको मतलाई कसरी सुरक्षित राख्ने कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा खटिन थालिएको कुराहरू पनि झन्डै देशभर आजबाट सुरु भएको छ र त्यो कुरा चाहिँ जुम्लामा पनि रहने नै भइहाल्यो। हामी एनटिभी कोहलपुरबाट यो प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचन 2079 को विविध गतिविधिहरूको बारेमा तपाईलाई जानकारी दिने तयारीमा छौँ, दिइरहेका छौँ र यो सिलसिलालाई हामी जारी राखेका छौँ। विशेष गरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा त्यहाँको मत अवस्था कस्तो छ, मत के अरे उम्मेदवारहरूले बाँडिराखेका योजनाहरू, देखाइराखेका सपनाहरू र अगाडि सारेका योजनाहरू के कस्ता छन् भन्ने विषयदेखि लिएर मतदाताहरूको मनोविज्ञानका विषयहरू पनि हामीले प्रस्तुत गरिराखेका छौँ र हामी विभिन्न जिल्लाका संवाददाताहरूसँग जोडिने प्रयासमा पनि हामी लागिराखेका छौँ। र यो निर्वाचनलाई किन पनि महत्त्वपूर्ण मानिएको छ भने विशेष गरी नेपालको संविधान 2072ले निर्दिष्ट गरेको संहिता र त्यसको कार्यान्वयन पछि एउटा कार्यकाल झन्डै सकिएको छ र अर्को कार्यकालको सुरुवात हुन गइरहेको छ र यो सुरुवात अर्को कार्यकाल सुरुवात हुँदै गर्दाखेरि जुन निर्वाचनको प्रक्रिया अगाडि बढाउने प्रयास भइरहेको छ र आगामी 5 वर्ष चाहिँ हामीले छानेका नेताहरूले अथवा नेतृत्वहरूले प्रदेशमा र सङ्घीय सरकारमा चाहिँ यो सरकार बनाउने र त्यसले चाहिँ आगामी 5 वर्षको नेतृत्व कायम गर्ने, अगाडि बढाउने र त्यसले दूरगामी रूपमा चाहिँ असर राख्ने अथवा प्रभाव पार्ने कुराहरू पनि रहने गर्दछ। हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ र हामीले आज विशेष गरी पाल्पा र सल्यान जिल्लाको दुईवटा जिल्लामा रहेको निर्वाचनको गतिविधिहरूको बारेमा थप कोसिस गर्दैछौँ। यति बेला हामीसँग सल्यान स्थित हाम्रा संवाददाता प्रतीक शर्मा हामीसँग जोडिन खोज्दै हुनुहुन्छ र विशेष गरी सल्यानको बारेमा चर्चा गर्दाखेरि केही समय अगाडि यो क्षेत्रलाई अलि महत्त्वका साथमा पनि किन हेरिएको थियो भने विशेष गरी कर्णाली प्रदेश सरकारलाई निर्माण गर्ने र त्यसको पुनर्गठन गर्ने सन्दर्भमा सल्यान जिल्लाका नेतृत्वहरूले जुन भूमिका खेलेका थिए त्यसकारणले पनि त्यहाँका उम्मेदवारहरू यसपटक पनि चर्चामा रहेको कुरा हामीले प्रस्तुत गर्न सक्छौँ। र यसपटक सल्यान जिल्लाको कुरा गर्दाखेरि हामीसँग त्यहाँबाट जोडिँदै हुनुहुन्छ प्रतीक शर्मा र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र यो प्रतिनिधि सभा र तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को यो श्रृङ्खलामा सल्यानबाट हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ प्रतीक शर्मा र सल्यानको बारेमा कुरा गर्दा कर्णाली प्रदेशको एउटा अत्यन्तै महत्त्वपूर्ण जिल्लाको रूपमा पनि रहेको छ र तपाईलाई जानकारी गराउँ यसपटक 1,79,88,570 मतदाताहरूले यसपटक मत
दिँदैछन् र देशभर चाहिँ 10,892 वटा मतदान केन्द्रहरूको निर्माण गरिएको छ भने 22,226 मतदान स्थल रहेका छन् र ती मतदान स्थलहरूमा पुगेर मतदाताहरूले स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्नको लागि जिल्लास्थित विभिन्न सुरक्षा निकायहरूको परिचालन समेत गरिएका विषयहरू पनि हामीले यहाँहरूको माझमा ती कुराहरू प्रस्तुत गरिराखेका छौँ। र म सल्यानको विषयलाई यहाँनिर जोड्न गइरहेको थिएँ। विशेष गरी यो कर्णाली प्रदेशको अत्यन्तै महत्त्वपूर्ण जिल्ला मानिने यो जिल्लामा चाहिँ एउटा निर्वाचन क्षेत्र रहेको छ र यो निर्वाचन क्षेत्रमा चाहिँ कडा प्रतिस्पर्धा पनि देखिन्छ। विशेष गरी यति बेला नेकपा एमालेका राजेन्द्र वीर राय निर्वाचनमा झुमिनु भएको छ सूर्य चिन्ह लिएर भने विशेष गरी गठबन्धनबाट कलम चुनाव चिन्ह लिएर प्रकाश ज्वाला एकीकृत समाजवादीका नेता हुनुहुन्छ र प्रदेशका अत्यन्तै प्रभाव पार्ने नेताको रूपमा चाहिँ उहाँलाई हेरिएको छ र मैले अगाडि पनि जोडेको थिएँ र कर्णाली प्रदेश सरकारको जुन यस अगाडिको सरकार थियो सरकार फेरबदल गर्ने सन्दर्भमा उहाँको भूमिकालाई प्रमुखताको साथमा हेरिएको थियो र उहाँ र अथवा यसलाई अझ यसरी पनि हेर्न सकिन्छ पहिलेका सहकर्मीहरू अहिले प्रतिस्पर्धीको रूपमा चाहिँ देखिनु भएको छ र राजेन्द्र वीर राय नेकपा एमालेबाट एकीकृत समाजवादीबाट प्रकाश ज्वाला चुनावी मैदानमा हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हलो चुनाव चिन्ह लिएर नेत्रलाल श्रेष्ठ पनि चुनावी मैदानमा हुनुहुन्छ। यसै गरी पवन राज देवकोटा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट घण्टी चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी नेकपा मालेबाट पनि भीम बहादुर ओली चुनाव चिन्ह लिएर चुनावी मैदानमा रहनु भएको छ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको सल्यानमा चाहिँ अहिलेसम्म 1,57,701 मतदाता रहेको जिल्ला हो यो र त्यहाँ चाहिँ पुरुष मतदाताको सङ्ख्या 80,212 रहेको छ भने महिला मतदाताको सङ्ख्या चाहिँ 77,489 रहेको छ। र यो उम्मेदवारहरूको बारेमा चर्चा गरौँ। विशेष गरी राजेन्द्र वीर राय नेकपा एमालेबाट चुनाव चिन्ह सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ र यसै गरी मैले अगाडि पनि भनेको थिएँ उहाँको प्रतिस्पर्धीको रूपमा विशेष गरी यति बेलाको गठबन्धन भनेर नेकपा एमालेका यस अगाडिका नेता प्रकाश ज्वाला यति बेला चाहिँ गठबन्धनबाट चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। म यति बेला पाल्पाको विषयमा पनि चर्चा गर्न चाहन्छु। हामी केही क्षण पछाडि यो पाल्पाको विषयलाई पनि जोड्नेछौँ। पाल्पामा चाहिँ 2वटा निर्वाचन क्षेत्र रहेका छन् र 2वटा निर्वाचन क्षेत्रबाट विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले आफ्ना घोषणाहरू सहित आफ्ना योजनाहरू सहित मतदाता समक्ष पुगेर मत माग्ने आज अन्तिम कसरतमा जुटिराखेका छन् र पाल्पा क्षेत्र नम्बर 1 को बारेमा चर्चा गर्दाखेरि नेपाली कांग्रेसबाट विशेष गरी गठबन्धनबाट ज्ञानबहादुर गाह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र सूर्य चुनाव चिन्ह लिएर चाहिँ नेकपा एमालेबाट नारायण प्रसाद आचार्य चुनावमा घुमिनु भएको छ। त्यसैगरी जनता समाजवादी पार्टीबाट छाता चुनाव चिन्ह लिएर मेहरमान राणा चुनावी प्रतिस्पर्धामा हुनुभएको खबर छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हलो चुनाव चिन्ह लिएर ज्ञानबहादुर सुनजाली चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैगरी उजिर सिंह दर्लामी राष्ट्रिय जनमुक्ति पार्टीबाट घर चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा हुनुहुन्छ। यो चाहिँ पाल्पा क्षेत्र नम्बर 1 को बारेमा हामीले चर्चा गऱ्यौँ र त्यहाँ पाल्पा क्षेत्र नम्बर 1 को बारेमा चर्चा गर्दाखेरि कुल मतदाताको सङ्ख्या चाहिँ 96,033 रहेको छ भने पुरुष मतदाताको सङ्ख्या 46,703 रहेको छ। त्यसैगरी महिला मतदाताको सङ्ख्या चाहिँ 49,330 रहेको छ र मतदाताको कुरा गर्दा लुम्बिनी प्रदेशको यो पाल्पा क्षेत्र नम्बर 1 को बारेमा चर्चा गऱ्यौँ। अब पाल्पा क्षेत्र नम्बर 2 को बारेमा केही क्षण पछाडि हामी चर्चा गर्नेछौँ। हामीसँग यति बेला सल्यान स्थित हाम्रा संवाददाता प्रतीक शर्मा हुनुहुन्छ। प्रतीकजी स्वागत छ यहाँलाई। हजुर धन्यवाद नवीनजी। त्यहाँको चुनावी सरगर्मीको अवस्था के छ? तयारीको चरण कहाँसम्म पुग्यो? मतदाताहरूले के भन्छन्? उम्मेदवारहरू अहिले आज अन्तिम तयारीमा जुटिराखेका छन् प्रचार प्रसारको सन्दर्भलाई लिएर। यति बेलाको सल्यानमा चाहिँ अवस्था कस्तो छ त्यसको बारेमा जानकारी गराइदिनुहोस्।
नवीनजी, सल्यानमा प्रतिनिधि सभामा एउटा प्रतिनिधि सभा छ सल्यानमा र दुईवटा प्रदेश सभा छन् र यसका लागि प्रतिनिधि सभामा 6 जना प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रदेश सभामा 12 जना प्रतिस्पर्धामा रहनु भएको छ। जिल्लाभर प्रदेश र प्रतिनिधि सभामा गरेर 18 जना उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिनिधि सभामा नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला र नेकपा एमालेका राजेन्द्र वीर राय र स्वतन्त्र राजेन्द्र बहादुर शाह लगायतका प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिनिधि सभाको अहिलेको अवस्था हेर्दा उम्मेदवारहरू घर दैलो गरिरहनु भएको छ। त्यसै गरी प्रदेश सभाका पनि उम्मेदवारहरू घर दैलो अभियानमा लागिरहेको अवस्था छ। त्यसै गरी हिजोदेखि सल्यानका अलि टाढा र विकट क्षेत्रमा कर्मचारीहरू पनि प्रस्थान गरिसकेका छन्। मतदान सामग्री सहित उनीहरू प्रस्थान गरिसकेका छन्। सल्यान जिल्लाभर 1632 जना कर्मचारीहरू परिचालन गरिएको छ। त्यसमध्येका 6वटा पालिकाका कर्मचारीहरू हिजै गइसक्नु भएको छ भने आज 4वटा नजिकका सदरमुकाम आसपासका क्षेत्रका कर्मचारीहरू आज जाने मुख्य निर्वाचन अधिकृत गिरिराज गौतमले जानकारी दिनुभएको छ। सल्यानमा 202वटा मतदान केन्द्र छन्। त्यसै गरी 117वटा मतदान स्थल रहेका छन्। नवीनजी, सल्यान जिल्लामा 40वटा मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखेको छ र त्यसको आवश्यक सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभएको छ भने सल्यान जिल्लामा 1,57,700 मतदाता रहेका छन्। त्यसमा महिला 77,489 र पुरुष 80,212 रहेको अवस्था छ। नवीनजी, र घर दैलो अभियानमा उम्मेदवारहरू अहिले पनि लागिरहेको छ। आजै सल्यानको बागचौरमा प्रदेश सभा क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्गा आउने कुरा छ र त्यहाँ चुनावी सभाको लागि कार्यकर्ताहरू तयारी गरिरहेको जानकारी छ। जस्तो अहिले पनि विशेष गरी दुईवटा गठबन्धन भनौँ, एक किसिमले नेकपा एमालेको तालमेलको शक्ति रहेको छ भने नेपाली कङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीको जुन गठबन्धन छ त्यो गठबन्धन बिचको प्रतिस्पर्धा नै प्रमुख प्रतिस्पर्धाको रूपमा चाहिँ हेरिन्छ सल्यानमा। र विशेष गरी प्रकाश ज्वाला केही सेफ जोनमा रहेको भनेर पनि चर्चा हुन्छ, किनभने उहाँ यसभन्दा अगाडि पनि विभिन्न निर्वाचन क्षेत्रहरूमा काम गरिराखेको, त्यसपछि प्रभावशाली नेताको रूपमा पनि हेरिएको व्यक्ति हुनुहुन्छ। यो प्रतिस्पर्धालाई चाहिँ यसपटक चाहिँ कसरी हेर्न सकिन्छ? उहाँ चाहिँ प्रदेशमा लामो समय यसभन्दा अगाडिको राजनीति गर्नुभयो, अब भने सङ्घीय प्रतिनिधि सभामा चाहिँ उहाँले लड्दै हुनुहुन्छ। यो निर्वाचनलाई चाहिँ कसरी हेरिएको छ? जिल्लाका मतदाताहरूले कसरी मूल्याङ्कन गरिरहेका छन् यो विषय? अब यसो हेर्दाखेरि सत्ता गठबन्धनको शक्तिका हिसाबले हेर्ने हो भने प्रकाश ज्वाला चाहिँ सुरक्षित अवतरण हुने अवस्था देखिन्छ। तर फेरि कस्तो छ भने नेपाली काङ्ग्रेसकै पूर्व शिक्षा राज्य मन्त्री राजेन्द्र बहादुर शाहले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यस सँगसँगै नेकपा एमालेका तर्फबाट राजेन्द्र वीर राय, उहाँ लामो समय राप्रपामा काम गरेर अहिले यो निर्वाचनको केही समय अघि मात्रै नेकपा एमालेमा प्रवेश गरेर उहाँले उम्मेदवारी दिनुभएको छ। यस हिसाबले हेर्दाखेरि यो प्रतिस्पर्धामा स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली काङ्ग्रेसका पूर्व शिक्षा राज्य मन्त्री राजेन्द्र बहादुर शाहले पनि प्रतिस्पर्धामा भाग लिनुहुन्छ भन्ने चाहिँ त्यो अनुमान गर्न सकिन्छ। र अर्को पनि अहिले अर्को चर्चा पनि चल्न सुरु गरेको छ कि नेकपा एमाले भित्र पनि राजेन्द्र वीर राईको उम्मेदवारी हुँदाहुँदै पनि एमालेका कार्यकर्ताहरू स्वतन्त्र राजेन्द्र बहादुर शाहतिर लाग्नुपर्छ कि भन्ने खालको चाहिँ चर्चा पनि हुन थालिसकेको अवस्था देखिन्छ। यस हिसाबले हेर्दाखेरि प्रतिस्पर्धा निकै पेचिलो देखिन्छ नवीनजी, किनकि कङ्ग्रेसहरूले आफ्ना स्वतन्त्र उम्मेदवारलाई घोषित रूपमा नभए पनि अघोषित रूपमा त्यस्तो मत दिए भने समस्या आउन सक्छ भन्ने एक खालको विश्लेषण पनि हुन थालेको छ। तर अब सबै नेताहरूको हेर्दाखेरि नेताहरूको उहाँहरू खटनपटन हेर्दाखेरि सत्ता गठबन्धनकै उम्मेदवारले जित्ने देखिन्छ। माथिको माहौल त्यसरी चाहिँ अगाडि बढेको देखिन्छ। मलाई लाग्छ आजको बागचौरको सभामा पूर्णबहादुर खड्गा आउनुले पनि कङ्ग्रेसको स्वतन्त्रले त्यति धेरै असर गर्दैन भन्ने अनुमान गर्न त सकिन्छ। तर त्यो हेर्नका लागि भने मङ्सिर 4 कुर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। एमालेको कस्तो देखिन्छ भने गुलाबजङ शाह जसरी पनि आफू आउने र स्वतन्त्र कङ्ग्रेसको मत चाहिँ क्रस गर्न लगाएर बरु राजेन्द्र वीर रायको विषय चाहिँ धेरै महत्त्व नदिँदाखेरि
अर्को नतिजा पनि आउन सक्ने हो भन्ने आकलन देखिएको छ। तर आजसम्मको स्थिति भने त्यस्तो होइन। ओके, जस्तो अब यसभन्दा अब चाहिँ यो मतदाताहरूको मनोविज्ञानको विषय, उनीहरूको अपेक्षा सुझावको विषयमा चर्चा गरौँ न। जस्तो यति बेला सल्यानका जनताहरूले चाहिँ उम्मेदवारहरू समक्ष चाहिँ कस्ता सुझावहरू राखे, कस्ता अपेक्षाहरू राखे अथवा कस्ता आग्रहहरू राखे र राजनैतिक दलका उम्मेदवारहरूले अथवा राजनैतिक दलका उम्मेदवारहरूले बनाएका घोषणापत्रहरूमा चाहिँ के कस्ता विषयहरू बढी समेटिए र आगामी 5 वर्षको यो राजनैतिक माहौलमा चाहिँ सल्यानको विकासले चाहिँ कुन रूपमा लिने हो भन्ने कुराको चाहिँ के आकलन गर्न सक्ने, अनुमान गर्न सकिने त्यस्तो केही देखिन्छ? अब त्यो हिसाबले हेर्दाखेरि कस्तो देखिन्छ भने अब त्यो यसरी हेर्दाखेरि त्यो माहौललाई हेर्दाखेरि तपाईँको चाहिँ कस्तो देखिन्छ भने अब यहाँको सबै माहौल हेर्दाखेरि जनताले विकासको मागहरू गरिरहेका छन्। यसअघि गरेका प्रतिबद्धताहरू पनि केही हदमा पुरा नभएको भन्ने खालको गुनासो चाहिँ गरिराखेका छन्। यसअघिको सल्यानको स्थिति हेर्दाखेरि वाम गठबन्धनले 3टै क्षेत्र जितेको अवस्था थियो। त्यस हिसाबले हेर्दाखेरि केही मागहरू अझै पनि पुरा हुन नसकिरहेको भन्ने चाहिँ जनताको गुनासो त छँदैछ। तर विकास पूर्वाधारमा जनताले उनीहरूलाई चाहिँ लिखित सम्झौतासम्म गराउन थालिसकेको अवस्था छ कि उहाँहरूले जे बोल्नुहुन्छ अब त्यो बोलेर हुँदैन, लेखेरै गर्नुपर्छ भन्ने खालको चाहिँ प्रतिबद्धताहरू माग्ने क्रम देखिएको छ। खास गरी राप्ती राजमार्गको स्तर उन्नति, त्यसै गरी सुर्खेत जोड्ने खलङ्गा बालुवा सङ्ग्रहको सडक कालोपत्री, त्यसपछि पालिका मुकाममा जाने सडकहरूको स्तर उन्नति, खानेपानी, विद्यालय, पूर्वाधार लगायतका क्षेत्रको चाहिँ माग चाहिँ जनताले गरिरहेका छन् र त्यो कमिटमेन्ट चाहिँ उम्मेदवारहरूबाट खोजिरहेका छन्। नवीनजी हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो सल्यान स्थित हाम्रो संवाददाता प्रत्यक्ष शर्मा। हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो र त्यहाँको चुनावी सरगर्मीको बारेमा हामीलाई जानकारी गराउनु भएको थियो र निर्वाचन क्षेत्र नम्बर 1 मात्रै रहेको र 2वटा प्रदेश सभाको निर्वाचन क्षेत्र रहेको सल्यानमा अहिले चुनावी सरगर्मी बढेको छ। मतदाताहरू उत्साहित भएका छन् मतदान गर्नको लागि। उम्मेदवारहरू आज मत माग्नको लागि अन्तिम तयारीमा, अन्तिम कसरतमा जुटिरहेका छन् र अन्तिम प्रयास गर्दैछन् र आज रातिबाट मत माग्न पाइने छैन र विभिन्न माध्यमहरूको प्रयोग गरेर मतदाताहरू समक्ष पुग्न पाइने छैन र मतदाताहरूलाई निष्पक्ष रूपमा चाहिँ तटस्थ रूपमा सोच्नको लागि समय दिने गरिएको छ र यो अवधिमा चाहिँ विशेष गरी निर्वाचन आयोग र त्यसमार्फतका मुख्य निर्वाचन अधिकृतको कार्यालय लगायतका मतदान अधिकृतहरूले मतदान केन्द्रमा पुगेर, मतदान स्थलमा पुगेर त्यहाँको बन्दोबस्तीका विविध सामग्रीहरू प्रस्तुत गर्ने विषय चाहिँ रहन्छ, तयारी रहन्छ। अब भने हामी यति बेला पाल्पातर्फ हामी जोड्न चाहन्छौँ। पाल्पाबाट हामीसँग सुनिल कार्की जोडिनु भएको छ। सुनिलजी, स्वागत छ यहाँलाई। सुनिलजी, हामी तपाईँलाई सुनिरहेका छौँ। सुनिलजी, स्वागत छ यहाँलाई। सल्यान बेक्री पाल्पाबाट हामीसँग जोडिँदै हुनुहुन्छ सुनिल कार्की। उहाँले त्यसको बन्दोबस्ती गरिरहनु भएको छ, तयारी गरिरहनु भएको छ र पाल्पामा पनि चुनावी सरगर्मी बढेको छ। विशेष गरी यति बेला आम मतदाताहरूको पहुँचमा पुग्ने गरेर मतदान स्थलहरू, मतदान केन्द्रहरू निर्माण गरिएको छ र मतदाताहरू सहजै रूपमा नजिकै पुगेर मतदान गरेर फर्किने वातावरण तयार पारिएको छ र निष्पक्ष भयरहित वातावरणमा निर्वाचन हुनेछ भनेर निर्वाचन आयोग र सरकारका निकायहरूले बताइरहेका छन्। पाल्पाबाट सुनिल कार्की हामीसँग जोडिनु भएको छ। सुनिलजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद नवीनजी। अहिले पाल्पाको चुनावी सरगर्मी कस्तो छ? त्यहाँको चुनावी माहौल, त्यहाँका उम्मेदवारहरूले के भनिरहेका छन्, मतदाताहरू कतिको उत्साहित छन्, निर्वाचन आयोगका मातहतका कार्यालयहरूले चाहिँ के कस्तो तयारी गरिरहेका छन्, यो बारेमा जानकारी गराइदिनुहोस्। एकदमै नवीनजी, अहिले हामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को एकदमै अन्तिम सङ्घारमा आइपुगेका छौँ। आज बेलुकी राति मध्यरातबाट स्थिर समय सुरु हुने भएकाले पनि आजको मितिसम्म अथवा आज राति 12 बजेसम्म निर्वाचन गतिविधिहरू पाल्पामा निकै नै व्यापक रूपमा भइरहेको छ। यतिखेर उम्मेदवार, नेता, कार्यकर्ताहरूलाई यतिखेर भ्याइ नभई छ। आजको दिनसम्म कार्यकर्ताहरू चाहिँ नेताहरू घर दैलोमा निकै व्यस्त भइरहनु भएको छ। प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 4 निर्वाचन क्षेत्र रहेको पाल्पामा उम्मेदवारहरू यतिखेर रस्ताकस्तीका साथ मतदातासँग भोट माग्नका लागि व्यस्त नै भइराख्नु भएको अवस्था छ। उम्मेदवारहरू आफ्ना एजेन्डा बोकेर मतदाता समक्ष पुगिरहनु भएको अवस्था छ भने अर्कोतर्फ मतदाताले उम्मेदवारसँग आफ्नै खालका समस्याहरू, मागहरू, आवश्यकताहरू
चाहिँ यतिखेर सुनाइरहेको अवस्था छ अथवा माग गरिरहेको अवस्था छ। अहिलेसम्मको कुराकानी गर्नुपर्दा नवीनजी, पाल्पामा उम्मेदवारहरूले आफ्ना एजेन्डाहरू मतदाता समक्ष पेश गरिराख्नु भएको छ भने मतदाताले चाहिँ उम्मेदवारहरूसँग चाहिँ आफ्ना आधारभूत आवश्यकताहरू, आफ्ना समस्याहरू अथवा मागहरू गरिरहेको अवस्था छ र यसरी नै अहिलेको पाल्पाको निर्वाचन अघि बढिरहेको छ। उम्मेदवारहरू यतिखेर घर दैलोमै हुनुहुन्छ। जस्तो अहिले निर्वाचन आयोग र मुख्य निर्वाचन अधिकृतको कार्यालयले आफ्ना चुनावी जुन बन्दोबस्ती र व्यवस्थापनको काम चाहिँ कसरी गरिरहेका छन्? अब अन्तिम चरणमा पनि पुग्न थालेको छ होला, यो बारेमा केही बुझ्नु भएको छ? एकदमै। अब अहिले उम्मेदवार र मतदाता बिचको यो सामिप्यता हुने समय अन्तिम सङ्घारमा आइराख्दाखेरि आज राति मध्यरातबाट चाहिँ मौन अवधि सुरु हुने स्थिर समय सुरु भइसकेपछिको उम्मेदवार र मतदाता बिचको त्यति सामिप्यता नहुने कारणले गर्दाखेरि अब यतिखेर निर्वाचनसँग सम्बन्धित कार्यालयहरू, निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय अथवा सुरक्षाका हिसाबले जोडिने जिल्ला प्रशासन कार्यालय होस् अथवा सुरक्षासँग सम्बन्धित कार्यालयहरू हुन्, यिनीहरू चाहिँ यतिखेर निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित तवरबाट सम्पन्न गराउनका लागि चाहिँ एकदमै जुटिरहेको अवस्था छ। निर्वाचनसँग सम्बन्धित कार्यालयहरू निर्वाचनलाई सफल रूपमा सम्पन्न गराउनका लागि एकदमै तयारी गरिरहेको अवस्था छ। आज विशेष गरी तपाईँलाई यतिखेर सुनाइराख्नु पर्दा 2 निर्वाचन क्षेत्र रहेको पाल्पामा निर्वाचनमा खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत सँगै अन्य कर्मचारीहरूका लागि चाहिँ आज बन्दोबस्तीका सामानहरू चाहिँ आज हस्तान्तरण गरेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले आज मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई चाहिँ मतदान स्थल र केन्द्रमा चाहिँ खटाइरहेको छ। अहिले यतिखेर चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतदान अधिकृत र सहायक मतदान अधिकृत सहित निर्वाचनसँग सम्बन्धित सुरक्षा निकायका कर्मचारीहरूको निकै उल्लेख्य सहभागिता छ, भिडभाड छ। यो भिडभाड केका लागि छ भने निर्वाचन सम्पन्न गराउने मुख्य जिम्मेवारी बोकेर अहिले मतदान स्थलमा खटिन लाग्नुभएका मतदान अधिकृत र सहायक मतदान अधिकृत चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चाहिँ आवश्यक सामग्री बुझ्ने, आवश्यक निर्देशन ग्रहण गर्ने र त्यही अनुरूप मतदान स्थलमा हटाउनका लागि अथवा परिचालन गर्नका लागि, निर्वाचनलाई सम्पन्न गराउनका लागि एकातर्फ मतदान अधिकृत र सहायक मतदान अधिकृत खटिने अवस्थामा छ भने यससँग सम्बन्धित सुरक्षा निकायहरू, 4वटै सुरक्षा निकायका अङ्गहरू चाहिँ निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन, आचार संहिता उल्लङ्घन हुन नदिनका लागि चाहिँ एकदमै खटिरहेको अवस्था छ। एकदमै केन्द्रीय सुरक्षा रणनीति अनुसार नै सुरक्षा व्यवस्थालाई निकै भरपर्दो बनाइएको छ। आम मतदाताले एकदमै निष्पक्ष रूपमा, स्वच्छ रूपमा आफूले चाहेको उम्मेदवारलाई चाहिँ भोट हाल्ने वातावरणको सृजनाका लागि पनि एकदमै सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ भने मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन कार्यालयले चाहिँ निर्वाचनको तयारी स्वरूप चाहिँ आवश्यक पर्ने कुराहरू, कर्मचारी व्यवस्थापन, सुरक्षा व्यवस्थापन र निर्वाचन सम्पन्न गराउनका लागि आवश्यक पर्ने सामग्रीहरूको एकदमै व्यवस्थापन गरेर अहिले मतदान स्थल र मतदान केन्द्रमा पुर्याउने काम आजबाट सुरु भएको अवस्था छ अहिले यतिखेर पाल्पामा। हस्, धन्यवाद सुनिलजी। हजुर, उहाँ हुनुहुन्थ्यो पाल्पा स्थित हाम्रो संवाददाता सुनिल कार्की, हामीसँग प्रत्यक्ष जोडिएर पाल्पा जिल्लाको चुनावी सरगर्मीको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आजको यो प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को यो विशेष श्रृङ्खला यही नै सकिएको छ। हामी यो श्रृङ्खलालाई निरन्तर रूपमा अगाडि बढाउँदै जानेछौँ। भोलिको श्रृङ्खलामा हाम्रो पुनः भेट हुनेछ। आजको यो बसाइबाट हामी बिदा चाहन्छौँ। यसपछि तपाईँ NTV कोहलपुरबाट प्रसारण हुने बिहान 9 बजेको समाचार यहाँले हेर्न सक्नुहुनेछ। मलाई बिदा दिनुहोस्। नमस्कार।